बिजी हुन्छ तर बिजी पनि पहिले धेरै दिन बिजी भयो क्या मैले कति दिन ट्राई गरेँ हाम्रो गीत अगाडि कुन खेल्यो त्यो मलाई त्यति थाहा छैन त्यो छुम्सी थान्पाबाट एकैचोटि आँगनलाई श्रोताहरूले माया गर्दाखेरि हामीले नगरेको हो कि होइन त्यो म त गयो मेरो सक्यो सल्लाह गर्दै गर्नु हजुर एकचोटि सल्लाह गर्नु न खोल्नु भएन त्यसको लागि धेरै सरी माग्नु चाहन्छ होइन टाइम छैन भन्नुभयो ठिकै छैन अब मैले सोचेँ वंशी मायामा त्यस्तो ब्लास्ट भयो होइन आँगनलाई जतिको कम्दै के गर्ने त म प्याकअप गऱ्यो प्याकअप गरिदिउँ है अब प्याकअप गर्नु ठिक छ खेलेर प्लान भइरहेछ है प्लान भइरहेछ है आज चाहिँ हामी सूचना बहिनीले हामी प्लान गर्दैछौँ भर्खरकै हालसाल रिलिज भएको छुम्सी थानमा मायामा बटिङ गर्नुहुन्छ उहाँले मैले उहाँलाई 4 दिन भइसक्यो फलो गरेँ त्यही पनि उहाँले मलाई टाइम दियो आज चाहिँ 3 बजे आउँछु भनेको थियो तर 3 बजे पनि आएन त्यही भएर 3:30मा आउँछु भनेको 3:30मा पनि आइपुगेन त्यसैले आज हामी 4 दिनले सबैजना मिलेर उहाँलाई प्लान गर्दैछौँ प्लान हेर्नुहोस् है होइन अनि त्यही भएर मैले मदनजीलाई पनि अस्तिदेखि कुरा गरेको अनि तपाईँहरू फेरि माथि कुन टिभीमा जानुभएको छ तपाईँहरू अहिलेको मैले चाहिँ कस्तो सोच्यो भने नरिसाउनु होला होइन फर्स्ट होइन यो भिडियो मतलब यो मैले चाहिँ कस्तो सोच्यो भने यो सूचना बहिनी पनि अलिकति उनी जस्तो लाग्यो होइन कति दिन भन्दा होइन धेरै दिन भन्दा मैले रिलिजको दिन नै मैले कुरा गरेको थियो अब त्यो दिन अलिकति भ्याएन भोलिपल्ट तपाईँले ल्याउनुहुन्छ चाहिँ भनेको थियो फेरि अब त्यो दिन अब त्यसो भयो फेरि अलिअलि छ है त्यो भाइ चाहिँ छ अलिअलि अलिकति आउ के हो भन्नु एक हप्ता भइसक्यो भन्नै गर्दा त्यो 6 महिना पनि देखिरहेको यसो हो बिजी हुन्छ तर बिजी पनि पहिले धेरै दिन बिजी भयो क्या मैले कति दिन ट्राई गरेँ हाम्रो गीत रिलिज भएको कहिले हो शनिबार होइन 4 दिन भइसक्यो फुल 4 दिन भयो 4 दिनसम्म फलो गर्नु भन्दा पनि हिजो चाहिँ हाम्रो त्यो डोर्टिकन ब्याक रेकर्ड गर्ने भनेर हाम्रो मिडियाहरू चाहिँ हाम्रो उता पाउनमा मिटिङ पनि थियो अनि हिजो मेरो फेरि बाइक पनि बिग्रेको थियो त्यही भएर बाइक सर्भिसिङ गर्ने यताउता फेरि एउटा पनि जानुपर्ने भयो अनि त्यही भएर अलिकति म पनि बिजी भयो अनि मैले चाहिँ यसो सोचेँ अब सूचना बहिनीले मलाई अलिकति नपत्याएको हो होइन त्यो फिल भन्छ होइन जस्तो यो क्षेत्रमा आउनको लागि एउटा चाहिने मिडिया पनि मलाई जहाँसम्म लाग्छ मिडियाले पनि केही त धेरै नभए पनि हुन त आफ्नो कलाको माथि आउने हो होइन मिडियाले त केही पनि गर्ने होइन केही न केही मिडिया पर्सन पनि त्यहाँ सानो ठुलो रोल हुन्छ नि त सूचना बहिनीले क्लास 10 गरेर होइन त्यस्तो मैले भन्न खोजेको चाहिँ अब गीत रिलिज गर्न साथ हामीले इन्टरभ्यू गर्न सक्यो भने धेरै राम्रो हुन्छ नि अनि अहिले त अब फेरि म पनि बिजी हो ठ्याक्क अब तिमी पनि आयो अब फेरि मदनजीको सिङ्गल दुईवटा च्यानलको लागि गरिसक्यो अब अहिले फेरि तलको के भन्दा फेरि उसँग फेरि मेरो चाहिँ भयो त अब तपाईँको फेरि अब त यस्तो नि त
म पनि अब उता प्रोग्राममा जानुपर्ने भयो नि त अहिले उता के भन्छ उसमा अब के गराउनु अब तपाईँको म एकदम बिजी छु तर मदनजीले तपाईँको पनि अब लिनुपर्छ भन्ने कुरा हुन्छ अब सँगै लिनुपर्छ त भनेको टाइम दिँदैन त्यसरी हुँदैन होइन मेरो आमालाई रिक्वेस्ट गर्छु अब के गर्ने त अब टाइम अब के गर्ने त अब उहाँले लिनुपर्छ भनिरहेको छ होइन यहाँ त सुजनले गर्दा नै अलिकति ढिला भन्छ म बिहानदेखि यही हो बिहानदेखि हो उहाँ हामीहरूसँगै सुजनालाई नै पुऱ्याएर बसेको हो होइन उता अहिले कति टाइम भयो हामी 6 घन्टा 5 बजे म 4 बजे पुग्न सुदिन रिसाएर गइसकेको छ यस्तो पनि पारा हो यो अहिले भएन हुन्छ हामी यहाँ कोही छैन हामी मात्रै भएर मात्रै दुईटा इन्टरभ्यू दुईवटा गरिसक्यो भने त्यो पनि धेरै क्यामराबाट ट्रेनिङ गरेर गरेको होइन यस्तो गर्नु कि हाम्रो म एउटा सजेसन चाहिँ के गर्छु भने यो क्षेत्रमा आयो भने मिडियालाई पनि हामी टाइम दिनुपर्ने रहेछ क्या के गर्ने मिडिया सकेपछि अब के होइन ऊ यस्तो नि प्लस पोइन्ट हुन्छ यसो मतलब दाइको मात्र लिएर हुँदैन क्या दाइ त अलरेडी नै उहाँ त अब यस्तो भइसकेको छ कि अलरेडी नै उहाँ सेलिब्रिटी भइसकेको छ हामीले हाम्रो थ्रोबाट पनि अब श्रोताहरूको थ्रोबाट पनि उहाँ सेलिब्रिटी भइसकेको छ हामीले गर्न खोजेको चाहिँ बहिनीको लागि पनि एउटा इन्टरभ्यूले बहिनीलाई पनि यहाँबाट प्रमोट गरौँ भन्ने हिसाबले हो कि त्यो हिसाबले हामीले अब हाम्रो मिडियाले फलो गरेको हो होइन फलो पनि 4 दिन त गरेकै हो मैले गरेकै हो होइन फोन त गरेकै हो अनि अस्तिको इन्टरभ्यूबाट पनि फर्केर आउँछु भन्नुभएको थियो होइन त्यो दिन उहाँ टिभीमा इन्टरभ्यू दिनुभएको थियो नि त्यो दिन पनि तपाईँ आउनु भएन होइन मलाई फोन गर्नुपर्ने थियो फोन गर्नु भएन कि तपाईँले त्यही भएर यो त अलिकति भएन के गर्ने मलाई इन्टरभ्यू के गर्ने दोहोऱ्याएर के लिनु भोलिले भनेको सम्झेले पुग्नु हुँदैन फेरि आँगालाई त हुँदै हुँदैन आँगा लास्टै बिजी मान्छे अन्त फेरि यहाँबाट निस्किनु साथ फेरि बिजी हुन्छ होइन आजको सबै चिज राम्रो छ होइन त्यसैले त मिडियाले फलो गरिन्छ होइन त्यही मिडियालाई पनि केही थोरै भए टाइम दिने कोसिस गर्नु भनेर होइन अन्यथा नसोच्नु तपाईँहरू कुरा गर्नु म बाहिर गएँ होइन एकछिन बस्नु न के गर्नु त मेरो पनि अब टाइम ठ्याक्कै छ 4 बजी जानुपर्ने त मतलब छ नि आज सुरु छ नि त होइन अहिले त 5 बज्यो अब त्यहाँ एग्रिमेन्ट गरिसकेको कुरा फेरि हामी नगयो भने 3:30 बजे आइपुग्छु नि 3:30 बजे आइपुग्नु अनि 3:30 बजेसम्म फेरि इन्टरभ्यू गरेन सँगै दुईजना सँगै राख्ने अनि इन्टरभ्यू गरौँ भनेर अनि 3:30 बजे चाहिँ पछि चाहिँ अब बहिनी आउँदैन जस्तो फिल भयो होइन अनि त्यही भएर उहाँको मात्रै दियो होइन के साँच्चीकै सेलिब्रेटी भयो दाइहरूलाई पत्याएन भन्ने होइन त्यो छ भने त्यो भन्नु होइन के छैन होइन अब मेरै गाउँको हो होइन ठ्याक्कै म बनेको पुगेको थियो अनि अलिक काम पनि थियो काम नभएको भए किन म त्यसरी बसेको भन्ने टाइममा आइपुग्यो हामी ठ्याक्क 4 बजे आइपुग्छु 3:30 बजे भनेको थियो 4 बजीसम्म पुग्छु जसरी भनेको अनि 4:18 मा आइपुगेर ठ्याक्कै कल गरेको 4:18 फेरि कता रोक्यो 42 मिनट फेरि कहाँ दाइहरूले भित्र लिँदै हुन्छ यहीँ बस्नु भन्नुभयो नि म त्यही बसेर होइन यहाँ त अघि त लिइरहेको थियो लिँदै हुन्छ एकछिन यहीँ बस्नु न भन्नुभयो नि म त्यही बाहिर होइन
मलाई खड्केको कुरा छुम्सी थानमा त एकदमै अहिले बजारमा एकदमै हिँडै छ होइन अनि दर्शकहरू पनि अलिक राम्रो राम्रै अनि मलाई चाहिँ कहाँनिर के लाग्यो भने अगाडि कुन कुन खेल्यो त्यो मलाई त्यति थाहा छैन त्यो छुम्सी थान्पाबाट एकैचोटि आँगनलाई श्रोताहरूले माया गर्दाखेरि हामीले नगरेको हो कि होइन होइन त्यो होइन मलाई लागि कुरा भन्नु पाउने भन्नु तपाईँले होइन त्यस्तो सोच्छु त होइन मलाई त्यस्तो लाग्यो क्या होइन त्यस्तो भयो भने त्यस्तो नगर्नु मैले मेरो गाउँको आमा हो होइन अनि त्यही भएर मैले त्यस्तो नगर्नु किनकि अब टाइम हुन्छ जस्तो अघि अब हामी 3:30 बजी त पुगेकै होइन मदन उहाँले फेरि अब दुईजना बस्नु गर्नै पर्छ मतलब हाम्रो ऊ चाहिँ गर्नै पर्छ भन्छ टाइम छैन के गर्नु त्यही त अब टाइम छैन अब आज सकाउनु पर्छ अब मलाई सम्झित मान्नु हुन अब होइन यस्तो भने उहाँको पनि टाइम वेस्ट भयो क्या मदनजीको पनि मैले दुईजनालाई फोन गरेको हो होइन अब ल सूचना अब 3 बजी आउँछ 3 बजी आउँछ भनिसकेपछि ल ठिक छ 3 बजीसम्म हामी पुऱ्याउँ न भयो अनि 3 बजीसम्म 3:30 सम्म 4:45 हामी पुऱ्यो होइन 4:45 क्यामेराहरू सेटअप लाइट साइट सबै हामी सेटअप मिलाएर अनि आइदिएन अनि नआइसकेपछि चाहिँ हामी ल गरौँ न अब सूचनालाई अब पछि नै केही गरौँला भनेर फेरि उहाँको मात्रै लिएर भएन दुईजना जोडेको छ त्यही भएर अब तिम्रो पनि लिनैपर्छ भन्ने सोचले हामी बसेको अब यति यो टाइममा आउँदाखेरि त जस्तो मिडियाको पनि हाम्रो पनि अरूहरू पनि काम हुन्छ ठाउँमा पनि पुग्नुपर्ने हुन्छ होइन त्यही भएर टाइम चाहिँ दिनु पऱ्यो मतलब आउँछु भन्ने टाइममा चाहिँ आउनु पऱ्यो मतलब टाइम मिडियालाई दिनैपर्छ आउँछु भनेपछि त्यो टाइममा चाहिँ आइपुग्नु पऱ्यो भन्नु खोजेको होइन मलाई प्रश्नै भन्नु त्यो अब म सेलिब्रेटी भयो भने त्यस्तो भएको छ भने आमा भन्नु होइन मैले त 4 दिन भयो फलो गरेको अनि होइन ठिक छ अब तपाईँहरू लिनु भयो लिनु होइन अब म चाहिँ गएको अब तपाईँको एज कति लिन्छ लिने के गर्ने सल्लाह गरौँ न सल्लाह गर्दै गरौँ म त गयो मेरो सब के सल्लाह गर्दै गरौँ हजुर एकचोटि सल्लाह गरौँ न एक्लै हेरिदिउँ नि त एउटा एक्लै त लिँदैन प्रचार प्रसार गर्नुपर्ने जस्तो कुरामा होइन मदन सम्झिनै भएन भने कहाँबाट हेर्छ त मान्छे होइन अब हिरोइनहरूलाई मनपराउने हुन्छ उहाँहरू पनि आफ्नो खालको फ्यान होला फलोवर्स होला मैले त मेरो ठाउँमा दिइसक्यो एउटा मिलाएर सम्झिलाई फोन 12 बजी गरेर ठ्याक्कै 12 बजी आइदिनु भयो क्या 12:30 होइन मेरो त अब आफ्नो गीत प्रचार प्रसार गर्नुपर्ने छ होइन त्यही हिसाबले पनि मतलब अब टाइम टु टाइम हिँडिरहेको छ नि त अब टिमहरू चाहिँ त्यस्तो भयो भने के गर्नु पुरै नै टिमैसँग त कि तपाईँसँग के मिल्दैन भएको पुरै मिल्दैन तपाईँको पनि फोन उठाउँदैन आँगन मैले त अब खै फोन विशेष के काम गर्नु काम पर्दा गर्ने हो खै के गर्ने सम्झे यार आँगनलाई फुर्सद हुने टाइममा हामीलाई टाइम हुँदैन के गर्ने अब नलिउँ न अहिले दुःख मात्रै हो आँगन एक्लै होइन आँगनलाई दुःख मात्रै हो होइन तपाईँहरूलाई चाहिँ कुर्नु भयो तपाईँहरूलाई होइन आँगनले त्यस्तो नसोच्ने फेरि शब्द नभन्नु
आँखाले पनि सेलिब्रेटी पनि भयो जिजु प्लिज के यस्तो नसोच्नु न क्या सेलिब्रेटी भएपछि टाइम दिन मिल्दैन कि त्यस्तो होइन कि बिजी बेच्दा त एकचोटि पो हुन्छ त नि 4 दिन भइसक्यो आज हाम्रो अहिलेसम्म कसैले पनि गरिराख्ने कि यसरी फोन चाहिँ हजुर अब के गरेर नल्याउनु होइन लास्टमा एउटा कुरा चाहिँ अब त्यही हो अब त्यही मैले बुझेको चाहिँ अघि अब त्यही शब्द नदोहोऱ्याउनु भन्छ होइन नाइन जिजु त्यस्तो नभन्नु प्लिज के होइन के छ भन्नु तपाईँहरूले धेरै खुल्नु भएको छ त्यसको लागि धेरै धेरै सरी माग्न चाहन्छ होइन टाइम छैन भन्नुभयो ठिकै छैन कि अब मैले सोचेँ वंशी मायामा त्यस्तो ब्लास्ट भयो होइन आमाले जति कम्ती इन्टरभ्यूको लागि आमाको जति चाहिँ कसैले पनि फोन गरिराख्ने क्या मदनजीलाई एक फोन गर्न साथ तुरुन्तै आयो उहाँबाट आमालाई के गरेर मदन चाहिँ उहाँ पनि बिजी नै थियो उहाँ पनि बिजी नै थियो होइन अनि मैले एकचोटि मदनजीलाई फोन गर्न साथ तुरुन्तै आइपुग्नु भयो क्या वास्तवमा तपाईँले सरसरले हेर्दा त सूचना त अलि नयाँ हो नि त मतलब उहाँको अगाडि त होइन एकदम नयाँ नयाँ नै हो नि त अब त्यो हिसाबले उहाँ त एकदम बिजी उहाँ एकै सर्टमा आउनुभयो क्या फोन गर्न साथै मदन सबैभन्दा आमा चाहिँ ठुलो सेलिब्रेटी त्यस्तो नभन्नु न दिदी प्लिज के त्यस्तो होइन कि दिदी सरी होइन नसोच्नु न दिदी सरी 4 दिन फलो गरिसकेकै हुन्छ ठिक छ त्यस्तो होइन 4 दिन फोन गरेको दिनै पछि त्यो पनि हिजो मैले दाइले कल गरेको थिएँ हल्का फ्री थिएँ कि हिजो अनि तपाईँले फोन रिसिभ गर्नु भएन अनि आज मैले ठ्याक्कै म बनेको बुकेको ठ्याक्कै तपाईँले फोन गर्नुभयो होइन अनि फेरि 3:30 भने मैले त्योभन्दा पछि आइपुगेँ त्यही भएर चाहिँ सरी दिदी के गर्ने त म प्याकअप गऱ्यो हाँ? प्याकअप गरिदिउँ है अब प्याकअप गर्नु सरी दिदी सरी दिदी ठिक छ खेल्दैन प्लान भइरहेछ है प्लान भइरहेछ है म त्यसो भन्छु यो प्लान चाहिँ दुईजनाको हो मेरो होइन होइन म चाहिँ पर्दैन यताको हिरो उताको चस्मेवाला हिरो मेरो चाहिँ प्लान होइन फेरि प्लान भयो मलाई पनि थाहा छैन हिजो आएर कस्तो ढुक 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 होइन अलिक ढिला र ढिला हुन्छ होइन अब आज चाहिँ हाम्रो सूचना बहिनी प्राङ भएको छ है यस्तो राम्रो मान्छेलाई हामीले प्राङ गरेको छ होइन एकदम राम्रो तपाईँले तपाईँले क्यामेरा त्यहाँ दाइले चलाइरहनु भएको यसो सोचेँ कि प्राणी हो कि जस्तो फिल भयो फेरि त हेरेँ फेरि होइन कि जस्तो लाग्यो फेरि दाइले घरिघरि हेर्नु भयो नि त प्राणी हो कि जस्तो लाग्यो फेरि दाइले पट्टि सिरियसमा हुनुहुन्छ होइन जस्तो नि लाग्यो होइन हामीले चाहिँ अघि नै अब 3 बजी तिमीले टाइम सक्यो अब चाहिँ एकचोटि चाहिँ अब अलिकति रिसाउने पार्नुपर्छ भनेर हाम्रो प्लानिङ थियो अनि त्यही भएर प्लानिङ अनुसार अनि कस्तो लाग्छ कस्तो तर्सेको नि त दिदी मजा होइन अब कस्तो लाग्यो कि आउँदा आउँदै पनि ढिलो भयो होइन त्यही माथि कस्तो मान्छेको साथको होइन मैले गर्दाखेरि टाइम पनि त्यस्तो उस भयो होइन त कस्तो ढुक्क भयो अब हाम्रो च्यानलको लागि के भन्नु वंशी भन्यो आइरहेको छ सुम्सी खानुको माया आइरहेको छ के अवश्य नै हेरेर साथ दिनु होला होइन सुम्सी खानु माया कति दिन भयो स्टार्ट दिनु भयो कति 25,000 होइन यसरी नै साथ दिनु होला यसरी नै माया बिग्रियो कि यस 20 मिनट जतिको पनि रमाइलो भयो नि कस्तो
बस्यो म त एक दिन